कुनै पनि कम्पनी संस्था सप्लायर्स अथवा पसलहरूको इस्टिमेट बिलको डिजाइन कसरी गर्ने। यदि तपाईहरुले पनि यस्तो खालको इस्टिमेट बिलको डिजाइन गर्नुपर्ने भएको छ र यस्तो इस्टिमेट बिलको डिजाइन कसरी गर्ने भन्ने बारेमा राम्रो ज्ञान छैन भने यो भिडियोलाई पुरा हेर्नु होला। म तपाईहरुलाई स्टेप बाइ स्टेप सजिलैसँग कसरी इस्टिमेट बिलको डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्कार, म प्रजन राई र यहाँलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। र आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ओके, तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो कम्प्युटर स्क्रिन हो र सबभन्दा सुरुमा म माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम ओपन गर्दैछु। जसको लागि म स्टार्टमा क्लिक गरेर यो माइक्रोसफ्ट अफिस वर्ड 2016 भर्जनको चाहिँ म एप्लिकेसन ओपन गर्दैछु। सुरुमा म ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्दैछु र देख्न सक्नुहुन्छ यो खाली पेज ओपन भइसकेको छ। यो चाहिँ अहिले चाहिँ यो पोर्ट्रेट मोडमा छ। यसको ओरिएन्टेसनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ ल्यान्डस्केप बनाउनु पर्ने हुन्छ। जसको लागि चाहिँ म लेआउटमा क्लिक गर्दैछु र ओरिएन्टेसनमा गएर यसलाई चाहिँ म पोर्ट्रेट थियो अब ल्यान्डस्केप बनाउँदैछु। र ल्यान्डस्केप भइसके पछाडि चाहिँ यो पेज 1300 हुन्छ र पेज 1300 भइसके पछाडि चाहिँ पेजको छेउमा मार्जिनहरुलाई अलिकति म छेउसम्म बनाउँछु। यो न्यारोमा मैले क्लिक गर्दैछु। यति गरिसके पछाडि पेजको छेउसम्म टाइपिङ गर्न सकिन्छ। त्यसपछि कोलमलाई चाहिँ म दुई भाग लगाउँदैछु। 2 कोलम मैले चुज गरे। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटै पेजमा दुईवटा कोलम भइसकेको छ। त्यसपछि चाहिँ म इन्सर्टमा गएर टेबल इन्सर्ट गर्दैछु। टेबल को पनि यहाँ तल देख्न सक्नुहुन्छ इन्सर्ट टेबल। यो चाहिँ अटोमेटिक टेबल लिने भएदेखि चाहिँ माथिको टेबलहरु लिन सकिन्छ भनेदेखि कस्टम रो र कोलम राख्ने हो भनेदेखि इन्सर्ट टेबलमा यसरी क्लिक गर्ने र नम्बर अफ कोलममा कति राख्ने त्यो नम्बर यहाँ टाइप गर्ने। त्यसपछि नम्बर अफ रो 1300 लाइनहरु कतिवटा राख्ने त्यति गरिसके पछाडि ओके मा क्लिक गर्ने। यति गरिसके पछाडि टेबल इन्सर्ट भइसकेको छ र अब यो टेबललाई चाहिँ रिसाइज गर्ने यसरी अलिकति तलसम्म झार्ने। र यति गरिसके पछाडि चाहिँ फर्स्टको सेलहरुलाई चाहिँ म सिलेक्ट गर्दैछु र सिलेक्ट गरिसके पछाडि चाहिँ लेआउट ट्याबमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ मर्ज सेल्स भन्ने अप्सन्स म यहाँ क्लिक गर्दैछु र यति गरिसके पछाडि चाहिँ सेलहरु मर्ज हुन्छ, एउटै हुन्छ र यो एउटा मर्ज भइसकेको छ। अब यसलाई फेरि म यसको रोलाई चाहिँ अलिकति रिसाइज गर्दैछु, अलिकति ट्र्याक गरेर मिलाउँदैछु। र यसलाई अलिकति जुम गरेर म होम ट्याबमा क्लिक गरेर प्याराग्राफ ग्रुपमा अलाइनमेन्ट सेन्टर बनाउँदैछु। यति गरिसकेपछि बीचमा आउँछ कर्सर र बीचमा कर्सर आइसकेपछि यसमा चाहिँ म कम्पनीको नेम टाइप गर्दैछु। यो कम्पनीको नामलाई चाहिँ म सिलेक्ट गरेर चेन्ज केसमा गएर अप्पर केसमा क्लिक गर्दैछु। यसो गर्दाखेरि सबै क्यापिटल हुन्छ र यस पछाडि चाहिँ म कम्पनीको एड्रेस टाइप गर्दैछु। र यस पछाडि चाहिँ म कम्पनीको नामलाई अलिकति ठुलो बनाउँदैछु। यसको फन्ट साइजलाई इन्क्रिज गर्दैछु। अब म एड्रेस राखिसके पछाडि कम्पनीको फोन नम्बर राख्दैछु। फोन नम्बर राखिसके पछाडि म यहाँनिर कम्पनीको रजिस्ट्रेसन नम्बर राख्दैछु। रजिस्ट्रेसन नम्बर राख्ने ठाउँको यहाँ फर्मेट बनाउँदैछु तर नम्बर चाहिँ म राख्दिनँ। एक्जाम्पलको लागि म यस्तो राख्दैछु। यहाँ तपाईहरुले आफ्नो रजिस्ट्रेसन नम्बर राख्नु होला र त्यस्तै गरेर यसलाई चाहिँ म स्पेस थिचेर पर पुर्याएर स्पेसले यहाँ पर कर्सरलाई पर पुर्याएर चाहिँ यहाँनिर चाहिँ म डेट राख्दैछु।
र यो चाहिँ डेट राख्ने ठाउँ हो र यसमा डेट राख्ने ठाउँ सकिसके पछाडि चाहिँ म यहाँ तलबाट सिरियल नम्बर बिलको सिरियल नम्बर राख्ने ठाउँ यहाँ बनाउँदैछु र यो फोन नम्बरलाई चाहिँ म अलिकति फन्ट साइज रिसाइज गर्छु अलिकति सानो बनाउँछु यति गरिसकेपछि अलिक एट्र्याक्टिभ देखियो अनि त्यस पछाडि चाहिँ यहाँ बिचमा कर्सर लिएर म यहाँनिर क्यास बिल भन्ने यहाँ म टाइप गर्दैछु यहाँ तपाईँहरूले एस्टिमेट बिल अथवा क्यास बिल क्यास मेमो यस्तो खालको वर्डहरू राख्न सक्नुहुन्छ बिलको लागि यो चाहिँ पछि तपाईँहरूले एस्टिमेट बिल अथवा चाहिँ कस्टमरहरूलाई चाहिँ पछि ह्यान्डराइटिङ गरेर डिटेल्स भरेर दिने खालको बिल हो त्यसको लागि चाहिँ तपाईँहरूले यस्तो खालको बिलको फर्मेट तयार गर्न सक्नुहुन्छ र यहाँ बिचमा मैले क्यास बिल भनेर लेखिसके पछाडि चाहिँ एउटा वर्ड यहाँ सेन्टेन्स बनाउँदैछु थ्याङ्क्स फर भनेर डट राख्ने अनि त्यस पछाडि चाहिँ यो ड्यास लाइनमा चाहिँ पछि तपाईँहरूले कस्टमरको नाम लेख्न सक्नुहुन्छ कस्टमरको नेम एड्रेसहरू लेख्न सक्नुहुन्छ जसलाई म अलिकति सानो बनाएर लेफ्ट साइडमा राखिदिँदैछु यति गरिसके पछाडि चाहिँ यो डट्सलाई अलिकति म परसम्म एड गर्छु र यति गरिसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो लगभग माथिको सेलको काम सक्यो अब यहाँ तलको लागि चाहिँ म यताबाट रिसाइज गर्दैछु यतापट्टि अलिकति नअटेर आइसकेको छ पल्लो कोलममा यसलाई म रिसाइज गरेर माथि निकाल्दैछु र यति गरिसके पछाडि एउटै कोलममा सबै टेबल अटिसकेको छ र यो बिचको कोलमहरूलाई अलिकति एडजस्ट गरौँ अझै सानो र यहाँनिर चाहिँ सबभन्दा सुरुमा चाहिँ अब हामीले क्वान्टिटी भनेर म टाइप गर्दैछु त्यस पछाडि यसमा रेट र यतापट्टि चाहिँ हाम्रो पार्टिकुलर यसमा के कुराहरू को चाहिँ विवरणहरू राख्ने त्यो कुराहरू राख्ने यसमा म डिस्क्रिप्सन भनेर लेख्दैछु यो तपाईँहरूले देख्दै हुनुहुन्छ सबै इङ्ग्लिस वर्डहरूमा बनिएको यो चाहिँ एस्टिमेट बिल छ यसलाई तपाईँले यसरी नै यस्तै फर्मेटमा जस्ट यसलाई फन्ट चेन्ज गरेर नेपालीमा पनि बनाउन सक्नुहुन्छ नेपालीको लागि प्रिटी फन्ट चेन्ज गरेर टाइप गर्नुभयो भने हुन्छ र यति माथिकोलाई सिलेक्ट गरेर यसलाई म बोल्ड के अरे सेन्टर एलाइनमेन्ट सेन्टर बनाउँदैछु र सेन्टर बनाइसके पछाडि चाहिँ यसलाई चाहिँ म सिलेक्ट गरेर फेरि बोल्ड पनि बनाउँदैछु र यति गरिसके पछाडि अलिकति एट्र्याक्टिभ देखिन्छ र बिचको ठाउँमा चाहिँ हामीले अब पछि ह्यान्डराइटिङ गरेर लेखेर विवरणहरू भर्ने ठाउँ हो र यो तल चाहिँ अलिकति रिसाइज गरौँ यो तल चाहिँ अब इन क्यास कति छ क्यासमा चाहिँ एमाउन्ट चाहिँ कति क्यासमा चाहिँ कति अमाउन्ट चाहिँ वर्डमा चाहिँ भयो भनेर लेख्ने ठाउँ हो यो चाहिँ मतलब अक्षरी पिरु भनेर नेपालीमा लेखिन्छ त्यस्तै हो यो चाहिँ एमाउन्ट इन वर्ड्स भनेर यहाँ मैले टाइप गरेँ र यसलाई अलिकति सानो साइजको फन्ट बनाएर यहाँ स्पेस थिचेर सरी यसलाई फेरि म रिसाइज अलिकति सानो बनाउँछु र स्पेस थिचेर अलिकति पर पुऱ्याएर चाहिँ यहाँनिर म ग्रान्ड टोटल भनेर म टाइप गर्दैछु त्यस पछाडि यो ड्यास लाइनमा चाहिँ पछि ह्यान्डराइटिङ गरेर एड गर्ने हो अङ्क कति हुन्छ जम्मा त्यो लेख्ने ठाउँ हो यो र यहाँ तल चाहिँ एमाउन्ट इन वर्डकै यो चाहिँ ड्यास लाइन भयो र यहाँनिर चाहिँ अब अथोराइज सिग्नेचर राख्ने ठाउँ हो यो चाहिँ अथोराइज सिग्नेचर साइन गर्ने ठाउँ यहाँ म टाइप गर्दैछु जसको लागि चाहिँ जस्ट म साइन भन्ने मात्रै म टाइप गर्छु है साइन भनेर टाइप गरेर म यसलाई पनि अन्डरस्कोर दिन्छु सिफ्टसँग माइनस थिच्यो भने यस्तो आउँछ है साथीहरू लाइन चाहिँ कसरी आउँछ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि सिफ्टसँग माइनस थिच्नु होला र यतिलाई सिलेक्ट गरिसके पछाडि यसको चाहिँ म लाइन स्पेसिङ अलिकति इन्क्रिज गर्छु प्याराग्राफ ग्रुपभित्र लाइन स्पेसिङमा क्लिक गरेर यसलाई म 2.0 को साइजमा राखिदिन्छु र यति लाइन स्पेसिङ राखिसके पछाडि चाहिँ यहाँ ठिक्कको साइज भयो अब यसलाई म रिसाइज गरेर फाइनल म यतिकै फाइनल गर्छु यसलाई र यसलाई म जुम आउट गरेर देखाउँछु तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा टेबलभित्र नै फुल्ली एउटा एस्टिमेट बिलको डिजाइन तयार भइसकेको छ र यो डिजाइनलाई चाहिँ अब हामीले मैले अघि दुईवटा कोलम बनाएको थिएँ दुईवटा कोलममा नै यसलाई कपी गरेर एकसाथ प्रिन्ट आउट गर्न सकिन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्वान्टिटी रेट डिस्क्रिप्सन टोटलहरू यहाँ चाहिँ हामीले
पछि यो पेपरमा प्रिन्ट आउट भइसकेपछि बिल बनाइसके पछाडि ह्यान्ड राइटिङ गर्ने हो। जस्तै क्वान्टिटीमा के छ, कतिवटा हो, रेट कति ले हो हैन, प्राइसको मतलब प्रडक्टको प्राइस कति कसरी एउटाको, र प्रडक्ट चाहिँ के दिएको छ, हामीले कस्टमरलाई के कुरा प्रोभाइड गरिरहेका छौँ त्यसको पार्टिकुलर अर्थात् डिस्क्रिप्सन लेख्ने ठाउँ हो यो चाहिँ। यसरी तपाईँहरूले पछि ह्यान्ड राइटिङ लेखेर अनि चाहिँ टोटल गरेर कस्टमरसँग यो बिल दिएर तपाईँले चाहिँ अमाउन्ट लिन सक्नुहुन्छ। हो त्यो प्रयोजनको लागि चाहिँ तपाईँहरूले यो यस्तो इस्टिमेट बिलहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यो क्वान्टिटी रेट र डिस्क्रिप्सन चाहिँ म एक्जाम्पलको लागि यति टाइप गरेर देखाउँदैछु। त्यस पछाडि चाहिँ यो कुरा चाहिँ तर पछि हामीले ह्यान्ड राइटिङ गरेर लेख्ने कुराहरू, यसलाई चाहिँ म डिलिट गर्दैछु र यसरी ब्ल्याङ्क नै हामीले यो प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। र अब यति तयार भइसके पछाडि चाहिँ यो डिजाइनको चाहिँ म यो माथिको टेबलमा चाहिँ क्लिक गरेर कपी गर्दैछु। कपी गरिसके पछाडि म अर्को कोलमतिर कर्सरलाई पुर्याउँदैछु र यो पल्लोपट्टिको कोलममा कर्सर ब्लिङ्किङ गरिरहेको छ, यो ठाउँमा चाहिँ म राइट क्लिक गरेर पेस्ट गर्दैछु। यति गरिसके पछाडि चाहिँ देख्न सक्नुहुन्छ सेम यताको डिजाइन उता अर्को कोलममा पनि आइसकेको छ। यसरी A4 साइजको पेपरमा चाहिँ दुईवटा इस्टिमेट बिल प्रिन्ट आउट गर्न सकिन्छ। पछि यसलाई प्रिन्ट गरेर कट गरेर युज गर्न सकिन्छ। र फाइनली इस्टिमेट बिल तयार भइसकेको छ। यसलाई चाहिँ म अब प्रिन्ट गरेर प्रिन्ट आउट गरेर म निकाल्दैछु, जसको लागि यहाँ देख्न सक्नुहुन्छ डिजाइन आइसकेको छ र यसलाई चाहिँ म पेज 1 लेखेर प्रिन्ट आउट गर्दैछु। ओके, यहाँ देख्न सक्नुहुन्छ यो मैले प्रिन्ट आउट गरिसकेँ। प्रिन्ट आउट गरिसके पछाडिको अघि भर्खरै डिजाइन गरेर मैले प्रिन्ट आउट गरेर A4 को पेपरमा 2 कपी इस्टिमेट बिलको डिजाइन प्रिन्ट आउट गरिसकेको छु र यसलाई नै क्वान्टिटीमा प्रिन्ट आउट गरेर तपाईँहरूले मजाले युज गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क्स फर वाचिङ द भिडियो। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरूलाई यो भिडियो उपयोगी भयो नै होला र यस्तै उपयोगी भिडियोको साथमा फेरि उपस्थित हुने नै छु भन्दै अन्त्यमा एउटा रिक्वेस्ट गर्न चाहन्छु। कृपया भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, तपाईँहरूको साथीलाई सेयर पनि गर्न नबिर्सनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।